हामी धेरैजनाको घरमा बिहान पूजा गरिन्छ। बिहान पूजा किन गरिन्छ? भगवान्लाई खुसी बनाउनको लागि पक्कै पनि होइन। यहाँ बिहान पूजा गर्नुको पछाडि ठुलो साइन्टिफिक लोजिक छ। आज हाम्रो समाज आधुनिक युगतर्फ लम्काउँदै गर्दा हाम्रो संस्कार तथा परम्पराहरूमा पनि परिवर्तन आउँदैछ। तर पनि धेरै पहिलादेखि हाम्रो समुदायमा लागू भएका केही संस्कार तथा परम्पराहरूलाई हामी कसैले बुझेर अथवा कसैले नबुझेर अनुसरण गर्दै आएका छौँ। आज हामी तिनै पहिलादेखि हाम्रो समुदायमा चल्दै आइरहेका संस्कार तथा परम्पराहरू पछाडिको विज्ञान के हो त त्यसलाई खोतलेर हेर्ने प्रयास गर्नेछौँ। घरमा बिहान पूजा किन गरिन्छ? प्राय जसो हिन्दूहरूको घरमा नयाँ दिनको सुरुवात घरमा पूजा गरेर घन्टी बजाएर गर्ने गरिन्छ। यस्तो किन गरिन्छ भने घरमा बिहान भगवान्लाई फुल चढाएर घन्टी बजाएर पूजा गर्दा हाम्रो दिमागमा एउटा सकारात्मक ऊर्जा उत्पन्न हुन्छ। त्यो सकारात्मक ऊर्जाले हाम्रो दिमागमा कार्य गर्ने क्षमतालाई वृद्धि गराउँछ। घरमा बिहान पूजा गर्ने परम्परा धेरै पहिलादेखि नै हाम्रो समुदायमा चल्दै आएको छ। भगवान्लाई मान्ने अथवा नमान्ने भन्ने कुरा त व्यक्तिपिच्छे फरक पर्न जान्छ। तर बिहानीमा घरमा पूजा गर्नुको मुख्य फाइदा भनेको पुरा दिनभरि काम गर्नको लागि एउटा नयाँ खालको जोस अथवा सकारात्मक ऊर्जा उत्पन्न गराउनु हो। बेलुका पख घरमा कुचोले बढार्नु हुँदैन किन भनिन्छ? हामी धेरैजनाले आफ्नो हजुरबा अथवा हजुरआमाहरूबाट बेलुकामा घरमा कुचोले बढार्नु हुँदैन भनेको त कतै न कतै सुने होला। यस्तो भन्नुको मुख्य कारण भनेको पहिलाको समयमा घरमा टुकी बत्ती बाल्ने गरिन्थ्यो। त्यो टुकी बत्तीले घरको केही ठाउँमा मात्र उज्यालो पुग्थ्यो। यस्तो अवस्थामा कहिलेकाहीँ केही गहना अथवा बहुमूल्य सामानहरू अँध्यारोमा तल खसेको हुनसक्छ। अब त्यहाँ कुचोले बढार्यो भने त्यो सामान हराउन सक्छ। यही खतराबाट बस्नको लागि बेलुकामा नबढार्यो भन्ने विचारको सुरुवात भएको थियो र आज पनि यी भनाइहरू कहीँ कतै सुन्न पाइन्छ। घरभित्र नङ काट्नु हुँदैन किन भनिन्छ? हामी धेरैले आफूभन्दा ठुलाबाट घरभित्र नङ काट्नु हुँदैन भनेको सुने होला। यो भनाइ धेरै पुरानो भए पनि धेरै लोजिकल छ, किनभने हाम्रो नङहरूमा धेरै दिनदेखि फोहोर जम्मा भइरहेको हुनसक्छ। फोहोरहरू जम्मा भइसकेपछि त्यहाँ अवश्य पनि ब्याक्टेरियाको सङ्क्रमण भइ नै हाल्छ। अब ती ब्याक्टेरिया भएको नङहरू घरभित्र काट्दा ती ब्याक्टेरियाहरूको सङ्क्रमण घरभित्र फैलन सक्छ। यही ब्याक्टेरियाको सङ्क्रमण हुनबाट बच्नको लागि घरभित्र नङ काट्नु हुँदैन भन्ने गरिन्छ। महिनावारी पछाडिको विज्ञान। धेरै पहिलादेखि चल्दै आएको यो परम्पराको बारेमा हामी धेरैलाई थाहा नै छ। धेरै पहिलादेखि नै छोरी मान्छेहरू महिनावारी हुँदाखेरि भान्सा लगायतका कामहरू नगर्ने भन्ने गरिन्थ्यो। यस्तो किन भनिन्थ्यो त? यसको पछाडिको विज्ञान के हो भने महिनावारी हुँदा शरीरबाट ब्लड बाहिर जान्छ, यसले गर्दा शरीर तुलनात्मक रूपमा कमजोर हुन्छ। यसरी शरीर कमजोर भएको बेलामा उनीहरूलाई आराम गर्न दिने उद्देश्यले यो संस्कारको सुरुवात भएको थियो। यी थिए हाम्रो संस्कारहरू पछाडिको विज्ञानका कुराहरू। तपाईँलाई यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनुहोस्। अर्को भिडियोमा फेरि भेटौँला।